नमस्कार कार्यक्रम निर्वाचन विशेष में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु आउँदो वैशाख 30 गतेलाई स्थानीय तहको निर्वाचनको मिति भनेर तोकिएको छ यद्यपि निर्वाचन नहुँदासम्म सोही मितिमा निर्वाचन हुन्छ हुँदैन भनेर आसामका जनमन स्वाभाविक हो तैपनि निर्वाचन गरेरै छाड्छु मिति निर्वाचन भएरै छाड्छ भन्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ र अब निर्वाचन हुन थाल्यो नेता कार्यकर्ताहरू जनताको घर दैलोमा पुग्न थाले र हात जोड्न थाले कि मलाई यसपाली जसरी भए पनि भोट दिनुहोस् मैले यो वार्ड यो तहको काँचुली फेर्छु भन्ने अभिव्यक्ति अब सुनिन थाल्छ जब निर्वाचन सकिन्छ त्यसपछि गरिएका प्रतिबद्धताहरू पुरा हुँदैनन् यो परिस्थिति देशमा छ आज बिस्तारै बिस्तारै आर्थिक अवस्था दयनीय बन्दै छ मुलुकको अब निर्वाचनबाट राम्रो जनप्रतिनिधि छानिएन राम्रो व्यक्ति ल्याइएन भने देश कहाँ जाला त्यो तपाईँ हामीले सोच्ने विषय हो आज हामी यो निर्वाचन सम्बन्धी अलिक गहिराईमै पुगेर विश्लेषण गर्दैछौँ किनकि निर्वाचनमा आम नागरिकले कस्तो मतदाता छान्ने कस्तो मतदा कस्तो विशेष गरी कस्तो चाहिँ उम्मेदवार छान्ने त्यो एउटा महत्त्वपूर्ण विषय हो र सँगसँगै नेपालको सबैभन्दा माउ पार्टी भनेर परिचय बनाएको नेपाली कङ्ग्रेसले रूपन्देही जिल्लामा कसरी आफ्नो साङ्गठनिक कार्यलाई अगाडि बढाएको छ यी यावत सन्दर्भमा अलिक गहिराईमै पुगेर विश्लेषणात्मक हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी नेपाली कङ्ग्रेसका कोषाध्यक्ष युवा जोस जाँगर उत्साह उमङ्गका प्रतिमूर्ति हरिप्रसाद आर्याला आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद खेमरी हिजो व्यवसायीको नेतृत्व गर्ने हरि आर्याल एकैपटक फड्को मारेर पार्टीको नेतृत्वमा गतिले पदमा पुग्नुभयो त किन यसरी व्यवसायीको नेतृत्व गर्दा गर्दै पार्टीकै नेतृत्वमा बसेर राजनीति गर्ने यहाँलाई इच्छा कसरी जाग्यो म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद खेमजी कहिलेकाहीँ पृष्ठभूमिमा भएका गतिविधिहरू र ऐतिहासिक तथ्यहरू सबैलाई थाहा नहुन सक्छ समकालीन राजनीतिमा खास गरी म 48 सालमा बुट्ला आइसकेपछि केही समय नगरपालिकाको कर्मचारी केही समय व्यावसायिक संस्थाको अगुवा अथवा संलग्नता र पछिल्लो समयमा नेपाली कङ्ग्रेसको पार्टी पोलिटिक्समा एक्सपोज भइरहँदाखेरि मान्छेलाई लाग्न सक्छ कतिपय साथीहरू लाग्न सक्छ हिजो यो कहाँ थियो यसले के गरेको थियो भन्ने कुरा पनि हुनसक्छ त्यस्तो होइन म 2043 सालमा नेपाल विद्यार्थी सङ्घ मालिका माध्यमिक विद्यालय सिमलहरीको संस्थापक अध्यक्षबाट मेरो राजनीतिक क्यारियर सुरु गरेको मान्छे बुटलमा 48 सालमा आइसकेपछि त्योभन्दा अगाडि मैले आरआर क्याम्पसमा नेमसङ इकाइमा काम गरेँ र 48 सालमा बुट्न आइसकेपछि मैले पार्टीको क्रियाशील सदस्यता अनि मेरो एउटा बुटल उप अहिलेको उपमहानगर गभर्नर 5 साबीको 7 बुथ सभापति महेश कुमार राज भण्डारी सचिव उत्तम प्रसाद श्रेष्ठ उहाँहरूसँग मैले 52-53 सालमा पार्टीको क्रियाशील सदस्यता लिइसकेपछि पार्टीमा निरन्तर म संलग्न छु र पार्टीका आन्तरिक गतिविधिहरूमा म देखि लागेकै थिएँ तर बाहिर सर्फेसमा हेर्दाखेरि आवरणमा हेर्दाखेरि म कहिले पुस्तक व्यवसायी महासङ्घको अगुवाको रूपमा कहिले उद्योग व्यवसायको अगुवाको रूपमा तपाईँहरूसँग संवादमा त्यसरी जोडिन्थेँ तर पार्टीभित्रको मेरो संलग्नता तर यसरी हरिजी यसरी खुलेर राजनीति गरेको सायद तपाईँले हामीले देख्दा पहिलोपटक हो कि एकाएक तपाईँ पार्टीमा उदाउँदाखेरि अब नयाँ तरङ्ग आउने भयो भन्ने खालको हल्ला पनि छ बाहिर होइन पार्टी नेतृत्व भनेको विचारले गाइड भएको हुनुपर्छ र विचार अनुकूलको जीवनशैली हुनुपर्छ त्यसको जहाँ तादात्म्यता मिल्छ त्यहाँ विश्वास बढ्छ आम पार्टी कार्यकर्ताको र आम पब्लिकको भन्ने कुरा लाग्छ मलाई त्यस कारण मेरो मैले आत्मसात गरेको नेपाली कङ्ग्रेसको लोकतान्त्रिक समाजवाद नीतिको स्वीकारोक्ति र मेरो जीवनशैली बिचको तालमेलको नजिकमा देख्नुहुन्छ र त्यहाँदेखि मलाई ट्रस्ट गर्नुहुन्छ भन्ने मन लाग्छ त्यस कारण मैले मेरो पार्टी सभापति भन्नुहोस् अथवा मेरा कमिटीका साथीहरू जो जसले मलाई ट्रस्ट गर्नुभयो त्यो मेरो पृष्ठभूमि मेरो विचार सम्प्रेषणको शैली मेरो जीवनशैली
र तपाईहरुसँगको सामिप्यता खासगरी मिडियासँग अथवा अरु समाजका अरु शिक्षा स्वास्थ्य पूर्वाधार विकास आदि इत्यादि कुरामा सार्वजनिक रूपमा सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रममा संप्रेषण गरेका विचार शैलीले पनि यी कुरालाई मलाई अहिले एकदेखि एक्सपोज भयो जस्तो हुनका लागि बल पुर्याएको होला भन्ने मलाई लाग्छ। यो मेरो निजी कुरा हो तर के भने सैद्धान्तिक हिसाबले पार्टीको पृष्ठभूमिमा रहेर पार्टीका नीति कार्यक्रम योजना र भोलि पार्टीलाई कसरी लैजाने भन्ने कुराका लागि जुन विचार दृष्टिकोण राख्न राखिन्छ त्यसैको आधारमा जिम्मेवारीको बाँडफाँड हुन्छ र त्यो जिम्मेवारी मैले पाएको छु र अरू साथीले पनि पाउनुहुन्छ भन्ने कुरामा मैले विश्वास गर्छु। अब एउटा कुरा भन्नुहोस् तपाईँलाई जिल्ला कार्य समितिले उपयुक्त पात्र समझेर कोषाध्यक्ष बनायो खास हामीले बुझ्दाखेरि हो राजनीतिक हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेस रूपन्देही जिल्लामा खासै बलियो पार्टी होइन भन्ने खालको चर्चा बाहिर उड्छ। अब यसलाई बलियो पार्टी बनाउनका निम्ति तपाईँको महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण रोल के रहन्छ भनिदिनुहोस् त। होइन यो हामीले मापन गर्ने दुई तिनवटा कुरा हुन्छन्। हामीले आम मतदाताका समक्ष 2074 सालमा भएको स्थानीय तहको निर्वाचन र त्यसबाट निस्केको परिणामलाई हेर्दाखेरि रूपन्देहीमा कङ्ग्रेस कमजोरी देखिन्छ खेमराजी। त्यो वस्तुनि तथ्यलाई मैले युवा त्यो किसिमले बङ्गाएर व्याख्या गरेर त्यो कुरालाई मैले पुष्टि गर्न सक्दिनँ र त्यो गर्ने प्रयास पनि गर्दिनँ। त्यही नरहेको कारणले म आज यहाँ छु र तपाईँले मलाई खोज्नुहुन्छ बोलाउनुहुन्छ। तर यथार्थमा अर्को पनि पक्ष छ। हामीले हिजोको त्यस्तो स्थानीय तहको निर्वाचनको प्रतिकूलता र सङ्घीय निर्वाचनमा ठुला नेपालका ठुला कम्युनिस्ट पार्टीहरूको गठबन्धनका बावजुद पनि पाँचवटा स्थानमध्ये दुईवटा स्थानमा नेपाली कङ्ग्रेसले विजय हासिल गरेका छ। तपाईँले देख्नुहुन्छ नाङ्गा हालिदेखि र सबैले महसुस गर्ने गरी देख्न सकिने अवस्था छ। त्यसमा हामी तपाईँले भने जस्तो कमजोर नेपाली कङ्ग्रेस रूपन्देहीमा छैन। अझ पछिल्लो समयमा जसरी हाम्रा पार्टीका अधिवेशनहरू टोल कार्य समितिदेखि ल्याएर केन्द्रीय महासेनसम्म जुन खालको प्रजातान्त्रिक विधि र पद्धति सहमति र असहमति सहता र अस्थाका बिच हामीले नेतृत्वको निर्माण र चयन गऱ्यौँ त्यो प्रक्रियाले मान्छेमा आशा विश्वास र लोकतन्त्र के हो भनेर एउटा मोडेलको रूपमा लोकतन्त्रको मोडेल भनेको कङ्ग्रेस हो भन्ने खालको मान्छेलाई विश्वास जगाउन सकेका छौँ। त्यस कारण हिजोको मूल्याङ्कन फर्स्ट टर्ममा आएको रिजल्ट र फाइनलको रिजल्ट उस्तै हुन्छ भन्ने कुराको परिकल्पना गरियो भने कहिलेकाहीँ फर्स्ट टर्ममा क्लासमा जाँदाखेरि कतिपय क्लास छुट्याउन सक्छन् कतिपय लेखाइ बिग्रिआउन सक्छ कतिपय सिकाइका शैली नमिलेकाले बुझाइ कम हुनसक्छ। तर जब मान्छे शिक्षण सिकाइमा अभ्यस्त हुँदै क्लासमा शिक्षक र विद्यार्थीको सामिप्यताबाट जान्छ अनि फाइनल रिजल्ट कस्तो आउँछ भने अपेक्षा नगरेको विद्यार्थीले स्वाभाविक रिजल्ट मान्छ तर अरू शिक्षक शिक्षिका र अरू अभिभावकहरूले असहयोग माने जस्तो गरी हामी नेपाली कङ्ग्रेसको नेतृत्व अहिलेको वर्तमान नेपाली कङ्ग्रेस रूपन्देहीको नेतृत्व अहिलेको परिणामलाई त्यही रूपमा हामीले ल्याउँदैछौँ। अब हिजोको जस्तो दुईवटा पालिकामा केहीवटामा कङ्ग्रेस सीमित थियो भनेर जुन हामीलाई आरोपित गर्ने र निर्वाचनको परिणामले पुष्टि गरेका कुराहरू थिए त्यो कुरा इतिहास हुन्। त्यसबाट हामीले धेरै कुरा सिकेका छौँ। कसरी स्थानीय तह चलाउने कसरी के गर्दाखेरि जस हुन्छ के गर्दाखेरि अजस हुन्छ स्थानीय तहका स्थानीय बासिन्दाहरूसँग स्थानीय मतदातासँग कसरी जोड्न सकिन्छ शिक्षा स्वास्थ्य पूर्वाधारमा स्थानीय सरकारले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन् यी कुराहरू सबै कुरा 1, 2, 3, 4 गरेर हामी नोटेट गरेका छौँ। त्यसमा अब स्थानीय तहको निर्वाचनमा जसरी जनताको आशा भरोसा र विश्वास कङ्ग्रेसप्रति बढ्दो छ त्यसलाई हामीले विकासका माध्यमबाट जनताको जनजीविकालाई परिवर्तन गर्ने माध्यमको रूपमा हामीले उपयोग गर्छौँ र अबको रूपन्देही कङ्ग्रेसमै बन्ने अभियान हामी लागेका छौँ। यस्तो राम्रो सङ्गठन रहेछ पार्टीको यहाँहरूको पार्टी नेपाली कङ्ग्रेसमा यति हुँदाहुँदै देशव्यापी जनलहर आएको छ भन्ने अभिव्यक्ति दिँदादिँदै अनि गठबन्धन गर्नुपर्ने आवश्यकता किन हो? नै गठबन्धनको विशिष्ट परिभाषा पनि छ। हामी हिजो सम्झनुहोस् दुईतिहाई नजिकको सरकारको अकर्मण्यताका कारणले गर्दाखेरि पटक पटक प्रधानमन्त्रीको स्वाभाविकीय कुपभाजनमा परेको संसदको विघटनलाई संवैधानिक रूपमा बेठिक ठहर गरिसकेपछि विशिष्ट परिस्थितिमा जुन अहिले गठबन्धनका सहयात्री दलहरूको सहकार्यमा जबरजस्त रूपमा नचाहँदा नचाहँदै पनि नेपाली कङ्ग्रेसले नेतृत्व लिनुपर्ने परिस्थिति भयो। एउटा कालखण्डमा
संवैधानिक सर्वोच्चता का लागि सहयात्रा गरेका साथीहरुलाई छोड्न हुन्न भन्नका खातिर मात्रै हामी गठबन्धनका कुरा पनि गरेका छौं। एकतिर त्यस्तो छ, अर्कोतिर स्थानीय तहमा हिजोको 74 सालको स्थानीय तहको निर्वाचनमा एमालेका सूर्य चिन्हधारी उम्मेदवारहरुका विरुद्धमा जहाँ जो बोलिया छौँ हामी सबै ठाउँमा गठबन्धनका कुरा पनि गरेका छौँ। जहाँ एकल हाम्रो गठबन्धनभित्रका एकल दलभित्रको प्रतिस्पर्धाले चुनाव जित्छ त्यहाँ हाम्रो गठबन्धनको जरुरी छैन। जहाँ एमालेसँगको प्रतिस्पर्धा हुन्छ त्यहाँ मात्रै गठबन्धनको कुरा गरेका छौँ। त्यस कारण गठबन्धनलाई स्वाभाविक र प्राकृतिक मान्नपर्छ भन्ने मेरो ठहर छ। त्यस कारण यो मूल रूपमा अराजकताका विरुद्धमा संवैधानिक कुका विरुद्धमा र देशलाई अनिर्णयको बन्दी बनाउने जुन हिजोको सरकारको अभियान थियो त्यसका विरुद्धमा सङ्गठित भएका संवैधानिक सर्वोच्चताका खातिरदारी गर्ने पार्टीहरूले संवैधानिक सर्वोच्चताको एडभोकेसी गर्ने पार्टीहरूको यो सहकार्यको चरण हो। यसलाई यो चरणलाई हामीले के रूपमा लिनुपर्छ भने जहाँ जसपासँग कङ्ग्रेसको प्रतिस्पर्धा छ, जहाँ जसपा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रतिस्पर्धा छ, जहाँ एकीकृत समाजवादी र माओवादीको प्रतिस्पर्धा छ त्यहाँ हामीको गठबन्धन हुँदैन। जहाँ एमालेसँग सोझो प्रतिस्पर्धा छ त्यहाँ मात्रै गठबन्धन हुन्छ र त्यसलाई उहाँको अहङ्कारी स्वभाव र शैलीलाई निश्चेज पार्नका लागि सबक सिकाउनका लागि पनि हामी गठबन्धन गर्दैछौँ। गठबन्धन हामी जस्तै तपाईँले भने जस्तै कहाँ छैन एमालेसँग प्रतिस्पर्धा होइन, यो त यस्तो तपाईँले हेर्दाखेरि त्यस्तो लाग्न सक्छ। बुटुलको सेरफेरमा रहेर हेर्दाखेरि बुटुलका 19 वडामध्ये 3 मात्रै वडामा कङ्ग्रेस जितेको, एकाध वडामा स्वास्थ्य जितेको, सबै राति रातो जस्तो देखिन सक्छ। त्यो त हिजोको परिणाम हो खेमजी। कतिपय तराईका तल भने मर्चुवार लुम्बिनी भन्नुहोस् अब गैडाबादेखि हाम्रो जहाँ दक्षिण बेल्टमा देख्नु त्यहाँ एमालेसँग प्रतिस्पर्धा छैन। अहिले पनि कतिपय पालिकाहरूमा एमालेको सूर्य चिन्हधारी मान्छे एउटा पनि नभएका पालिका पनि छैन नि रूपन्देह। यो कुरा कतिलाई यकिन्छ? बुटको सेरोफेरोमा बसेर सबै रूपन्देहीलाई बुटले सम्झिनु भएन नि त। त्यसमा यो हामीले जहाँ जुन पृष्ठभूमिहरू कुरा गर्छौँ हामी त 753 स्थानीय तह कुरा गर्ने नि त। 753 स्थानीय तहमध्ये नेपाली कङ्ग्रेसको र एमालेको पालिकाका प्रमुखहरूको अन्तर कति छ? 10-50 को अन्तर छ। अनि माओवादीको सङ्ख्या अलिक तल छ। हामी त प्रतिस्पर्धा त हिजो पनि थियौँ, कति मतले आइरहेको थियौँ गठबन्धन नहुँदाखेरि पनि हामीले। एउटा व्याख्या आइरहेछ क्या हरिजी, तपाईँसँग अलिकति विश्लेषण गर्न खोजे हो मैले। खास गरी नेकपा एमालेका मित्रहरूको भनाइ के छ भने माओवादीका 85% कार्यकर्ताहरू एमालेभित्र प्रवेश गर्दाखेरि समाजवादीका 2-4 फाट्टाफुट्ट चाहिँ तपाईँ समाजवादीमा गए तापनि ती फर्कँदैछन्। त्यस कारण सबैभन्दा दरिलो पार्टी अब नेकपा एमाले नै हो भन्ने व्याख्यामा तपाईँको भनाइ के हो? होइन, प्रतिस्पर्धाका हिसाबले नेपाली कङ्ग्रेससँगको दलीय प्रतिस्पर्धा अहिले पनि एमालेसँगै हो। तपाईँले भनेको कुरा र उहाँले भनेको कुरा सत्य र वस्तुनिष्ठै कुरा हुन्। त्यसै कारणले हामी जहाँ जहाँ उहाँहरू बोलियो हुनुहुन्छ, बोलियो भएको अनुभूति हामी गठबन्धनका दलहरूले गर्छौँ, त्यहाँ नै गठबन्धन गर्ने भनेर भनेकै छौँ त हामीले। होइन, त यसको मतलब के होइन भने हिजो जुन ठाउँमा उहाँले जित्नु थियो त्यो ठाउँ उहाँहरूको सुनिश्चित भएको भएको भन्ने बुझ्ने गरी हामीले कुरा गऱ्यौँ भने त्यो काल्पनिक कल्पित र अनुमानका भरमा गरेका कुरा हुन्छन्। त्यो कुरासँग खास त धेरै दम हुन्छ जस्तो मन लाग्दैन। हिजोका कुरा त 49 सालको स्थानीय तहको चुनावमा हामीले धेरै ठाउँ जितेका थियौँ। 54 सालको स्थानीय तहमा तत्कालीन एमाले जितेका थियो। 74 सालको स्थानीय चुनावमा धेरै ठाउँमा केही धेरै ठाउँ अलिकति बढी ठाउँमा एमाले जितेका थियो, अलिकति कम ठाउँमा कङ्ग्रेसले जितेका थियो। माओवादीको पोजिसन अलि तेस्रो पोजिसनमा थियो। त्यो त जे छ त्यो त यथार्थता हो। तर फेरि पनि हामी गठबन्धन भनेको अपवित्र र अप्राकृतिक किसिमले होइन, जहाँ हामी बिचमा प्रतिस्पर्धा छ त्यसलाई प्रतिस्पर्धाको रूपमा लिन्छौँ। जहाँ एमालेसँग माओवादीको प्रतिस्पर्धा छ त्यहाँ हामीले माओवादीलाई सहयोग गर्छौँ। जहाँ एमाले र हामी कङ्ग्रेस बिचमा प्रतिस्पर्धा छ त्यहाँ माओवादी र एकीकृत समाजवादी जसपाका साथीहरूले हामीलाई सहयोग गर्नुहुन्छ। जहाँ जनमोर्चा र एमाले बिचमा प्रतिस्पर्धा छ हामीले जनमोर्चाका साथीलाई सहयोग गर्छौँ। हाम्रो गठबन्धन भनेको संवैधानिक सर्वोच्चताका खातिर लडेका साथीहरू बिचमा अलि लामो समयसम्म अलि लामो रेसमा हामी सँगसँगै जाउँ भन्ने कुरा हो। त्यस कारण यसलाई यो पद प्राप्तिका लागि गरेको लुसाजुडी जस्तो रूपमा पनि ढल्यौँ। संवैधानिक सर्वोच्चता कानुनको सर्वोच्चता कसरी स्थापित गर्ने? अहिले तपाईँले देख्नु नि त बुटलमा 1/3 होइन, यो 3/4 बढीको सरकार स्थानीय सरकार थियो नि त। अहिले बुटल के भएको छ? छाडा चौपाईको आश्रय स्थल बनाएको छ।
छाड़ा चौपाई को आश्रय स्थल बुल्नु भनेछ तपाईले राजमार्ग चौराहादेखि बुल्नु गोलपारा जान जाँदाखेरि तपाईले 50 औं गाईबस्तुहरु बाटोमा यत्र तत्र शब्द देख्नुहुन्छ बाटोका एउटा ठाउँबाट तपाई हेर सुखा नगर जान पर्यो भने तपाईले एउटा टर्निङबाट जाने मान्छे 17 टर्निङ घुमेर आउनु परिरहेछ यो खण्डहरुको सहर बनाइरहेछ आखिरमा बाधक को थियो त प्रतिवेश असजिलो थिएन एकमना सरकार थियो स्थानीय सरकार भावले त भावको थियो बजेट भावले बन्नु थियो कर भावले निर्णय गर्नु थियो जति निर्णय गर्नु थियो असली पनि को दर पनि असाध्यै राम्रो छ यी अवस्था रोक्नलाई कसले रोक्यो हामीले रोक्यो हैन नि त वहाँहरुको अकर्मण्यताले गर्दाखेरि बुटोल अहिले छाडा चौपाईको आश्रय स्थल अथवा धुलो धुलाम्य सहरको रूपमा परिवर्तन बनाइरहेछ नि त हामीले अहिले मेची मागारी गर्ने मान्छेहरूले डाइभर्सन खोजिरहेछन् डाइभर्सन भनेको भूमै भैरवा तौलिया गोर्सिया निसेर मान्छे हिँडिरहेछन् बुटमा नपस्न पाए हुन्थ्यो भन्ने मान्छेको धारणा भइसकेको छ यसको कारण को हामी हो र उहाँहरू जो जसले सत्ता चलाउनु भयो स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकार 3.5 वर्षसम्म त एक बना एक बढ्ने पाठो हामीले मन्दिरमा चढाउने हुन्छ नि त्यो एक बढ्ने बनाए थिएन खै त गरेको उहाँहरूमा एउटा के भने मान्छेलाई झुक्काउने क्षमता त एउटा चटकेदारले एउटा एउटा भन्नुहोस् न जुन सडकमा मान्छेले देख्नु त नि जादुगरले जादुगरी शैलीमा मत प्राप्त गर्नु र जादुगरी शैलीमै त्यसको पटाक्ष भएको छ त्यसैले एमालेका साथीहरुको अहिलेको चुनावी नारातमा देख्नु त नि अहिले अधिकांश ठाउँमा वडा अध्यक्ष चुनाव लड्न तयार हुन्न के कारणले हो जनतासँग जान लाज माने होला नि त धेरै मान्छे फेरिदै हुनुहुन्छ फेरिनुको मतलब के हो उहाँहरु फेरि जनतासँग जाँदाखेरि के लिएर जाने के भनेको थियो के भयो जे भनेको थियो त्यो ठ्याक्कै उल्टो भइसकेपछि के लिएर जाने उहाँहरूले हरेक ठाउँमा वडाका वडा सचिवहरू फेर्दै हुनुहुन्छ वडा अध्यक्ष फेर्दै हुनुहुन्छ यदि राम्रो गरे भए त निरन्तरता दिनु थियो नि त अनि ग्रेजुअली परमिसन पनि हुनुहुन्थ्यो होला नि त तर उहाँहरूले त्यो जनतासँग फेस गर्न नसकेको कारणले गर्दाखेरि यी समस्या भएको ग्राउन्ड त्यसमा उहाँहरूसँगको तपाईँले यो कुरा यो वचन बोलिरहँदाखेरि यो शब्द बाणी बोलिरहँदाखेरि यो 5 वर्षभित्र यो काम यहाँका जनप्रतिनिधिले गलत गरे भन्ने तर्क गरिरहँदाखेरि यो बिचमा 5 वर्षभित्र काङ्ग्रेसले के गर्यो कङ्ग्रेसले गर्ने भनेको खबरदारी मात्रै तपाईँले अब भनौँ न छुडा छाडा चौपाया व्यवस्थापनका लागि अथवा राजमार्ग चौरा गोलपार्कको सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने सडकको व्यवस्थापनमा स्थानीय सरकारको चासो र दबाब जुन किसिमले सिर्जना गर्न पर्थ्यो त्यो नगरेका कारणले आज बुटुल खण्डर भयो नि त बुटुलको बजार सिद्धियो बजार सुक्यो बजार अब बजार मान्छे दुब्लाएको मान्छे बटु न सजिलो हुन्छ तर खसीको बजारलाई पुनस्थापित गर्नलाई असाध्यै सकस छ तपाईँ देख्नुहुन्छ रिडीको बजार तानसेनको बजार भीमफेदीको बजार पथरगोटको बजार तिनी कहिले पुनस्थापित हुन सक्छन् अहिले नै हाम्रो पारीबाटले भन्नुहोस् हाम्रो गोल्पा पुलचोक भन्नुहोस् हामी कति अभियान हामी 49 सालदेखि भएका स्थानीय सरकार चाहे भोजपुरसाजी मेयर हुँदाखेरि होस् अथवा आदरणीय मेरो अग्रज आदर्श पुरुष सूर्यप्रसादजी मेयर हुँदाखेरि होस् हामीले पुलचोकलाई बजारको मूलधारमा लिन धेरै प्रयास गऱ्यौँ नि त तर सकेनौँ बजार भनेको त्यस्तो एकचोटि खस्केपछि त्यसलाई पुनस्थापित गर्न गाह्रो हुन्छ अहिले बजारको कोर बजार खास गरी राजमार्ग चौराहादेखि गोलपारसम्मको बजारप्रति नगरपालिकाको निम्ति त्यो अनुदार छ यसलाई मान्छेलाई यहाँ नबस्नका लागि मान्छेलाई बुटमा नआउनै बाटो कसरी गर्न सकिन्छ भनेर घेराबन्दीमा बजार छ 3-4 वर्षसम्म कालिका पथलाई खण्डहरूको रूपमा विकासन हो अहिले बल्ल बल्ल लिपस्टिक लाग जस्तो भएको छ अब यो टिकाउ कति थाहा छैन यो बाटो त दुरावस्था यस्तो छ पटक पटक एउटै बाटोलाई 7 चोटि शिलान्यास गर्नुहुन्छ 7 चोटि उद्घाटन गर्नु अनि कार्यक्रम ल्याउनुहुन्छ पूर्वना गर्नुहुन्छ तर काम भएन नि त 1-2-3 गरेर कङ्ग्रेसले भनेको यी कुराहरूलाई भएन भनेर हामीले सार्वजनिक रूपमा अपिल गरी सार्वजनिक समारोहमा तपाईँ जस्ता राज्यको चौथो अङ्क मिडियाहरू मार्फत एमाले गर्न सकेन यो भएन यो समय यसरी गर्नुपर्छ हामीले पटक पटक जस बेलासम्म उहाँको कार्यक्षेत्र र कार्याधिकार थियो त्यस बेलासम्म यसो गर्नुहोस् भनेर हामीले सल्लाह दिन्थ्यौँ अब अहिले सल्लाह दिँदाखेरि उहाँले कतिपय कुरा गर्न पनि गर्न होला तर कारण गरेन सल्लाह गर्न गर्नुभयो तर कारण गरेन कतिपय कुरा सुन्दा पनि सुन्दैन गर्न गर्ने त कुरै छोडिदिनुहोस् तर अब अन्तिम चुनावी मुखमा आएपछि हामीले के त उहाँले नगरेको कुराको भण्डाफोर गर्ने त हो विपक्षी भएको कारणले हामीले गर्ने भनेको त उहाँले यो कार्यकालमा यो 5 वर्ष कार्यकालमा जे जे गर्न सकेन सक्नुहुन्न जे जे गर्नु गर्छु भनेर आउनु भएको थियो त्यो गर्न नसकेको कुराको भण्डाफोर गर्ने त भने यो हाम्रो बुटुलको मात्रै गएर होइन कोटियामाईदेखि लिएर समरीमाईसम्मका पालिकाहरूका नेतृत्वमा जो जो ठाउँमा जो जो नेतृत्वले जे जे प्रतियोगिता गर्नुभएको थियो त्यो प्रतियोगिताको भण्डाफर गर्ने र रूपन्देहीका 16 पालिकामा
कंग्रेस र कंग्रेस सँगको सहकारी माग गठबन्धनलाई विजय गर्ने हाम्रो अभियान हो, यसमा हामी सफल हुन्छौँ भन्ने लाग्छ। एउटा बोलिदिनुहोस् त, तपाईँ वास्तवमा अलि बढी विश्लेषणमा चासो राख्ने मान्छे, विश्लेषण गर्नुहुन्छ पनि, मैले बुझ्दाखेरि बुटवल महानगरपालिका, सैना मैना नगरपालिका, तिलोत्तम नगरपालिका, सिद्धार्थ नगरपालिका एमालेकै कब्जामा छ हो, तिनै नेतृत्वहरूले प्रमुखको हैसियतमा काम गरिरहेका छन्। त्यसो भए यो किल्लालाई तपाईँहरू तोड्नुहुन्छ, तोड्नुहुन्छ भन्ने यसको आधार के छ? होइन, यो किल्ला त यो कस्तो हो भने यो असाध्यै किल्ला भनेको किल्ला पनि कसरी भनौँ खेमजी, हामी 48 सालको सङ्घीय निर्वाचनमा आदरणीय नेता वर्तमान गृहमन्त्री बागमती दाहालले नै जितेका क्षेत्र हो। 51 सालको उपनिर्वाचनमा मोदनाथ प्रसिद्धले जित्नुभयो। 56 सालमा आदरणीय सूर्यप्रसाद दाहालले जित्नुभयो। त्यसपछि हामीले सङ्घीय निर्वाचन यो ठाउँमा हारेका छौँ। यो आलोपालो जस्तै पनि थियो, तर यो यो पछिल्लो समयमा का दुईवटा 54 भनौँ न 64, 72 र 74 चुनाव, 70 र 74 चुनावहरू हामीले 3 चुनाव लगातार हार्यौँ, त्यो कुरा हो। तर यो यो किल्ला भनेर उहाँहरूको त्यस्तो छैन। त्यो अहिले पनि तपाईँले आम मान्छेसँग बुझ्नुभयो, चोकमा जानुभयो, गल्लीमा जानुभयो, घर गृहिणीलाई सोध्नुभयो, पल्लेदारलाई सोध्नु भने सबै मान्छे उहाँहरूको किल्लाको दाबी गर्दै गर्दाखेरि सबै मान्छे यति प्रभावित र यति प्रताडित भएको छन्, त्यसको कुनै सीमै छैन। तपाईँले हरेक ठाउँमा विद्रोह भए केही पनि छैन, टोल टोलमा विद्रोह छ त यहाँ त। तपाईँले कहाँ कहाँनिर उहाँहरूका सुशासनका कारणले गर्दाखेरि कहाँनिर आश्वस्त पाउनु छ मान्छेलाई? तपाईँले टोल विकास संस्थादेखि ल्याएर यो पूर्वाधार विकासमा अथवा शैक्षिक गतिविधिमा यहाँका भनौँ न यति यति मूर्ख काम गर्छौँ हामीले। हरेक विद्यालयलाई सक्षम गर्ने, प्रतिस्पर्धात्मक गर्ने कुरा होइन, एक उपमहानगर एक विद्यालयको अवधारणा ल्याएर एउटा एउटा नाटकीय रूपमा यो अन्तर्राष्ट्रिय रूपमा कहाँ कहाँ पश्चिमाहरूले के कुरा गरेका छन् त्यो कुराको जस्ताको तस्तै कपी गर्ने र यहाँ कारण गर्ने खालको एउटा प्रोपगन्डाका कुराकानी गर्नुहुन्छ कि, त्यो जुन कुरासँग जनताको सेन्टिमेन्ट जोडिएको छैन। यी सेन्ट जनताको मनोभावना नदिएका कार्यक्रमहरूप्रति जनताले ट्रस्ट गर्दैनन्, विश्वास गर्दैन, त त्यो कारण सबै फेलियर हुन्छन्। त्यसमा उहाँहरूले गरेका यो 5 वर्ष समयमा गरेका कुराहरू केही साना बाटाहरू भित्री गल्लीहरू अलिकति भन ठ्याक्कै हामीले देखेको अहिले 5 वर्षको कार्यकालमा हामीले ठ्याक्कै देखेको भनेको पुलदेखि तलतिरको एउटा औलो झन्डा अनि नगरपालिकाको बिल्डिङ त हो नि। अरू ठ्याक्कै देखिने गरी पूर्वाधार विकासमा लगानी मन्त्री वातावरणको रूपमा व्यावसायिक सुरक्षाका खातिर यहाँका जनताको जीवनस्तर र सफा पानी पिउने पानीका लागि उहाँले अथवा अव्यवस्थित बसोबासमा बसेका मान्छेहरूलाई के गर्नुभयो त? म फेरि पनि रूपन्देही कङ्ग्रेसको कोषाध्यक्ष बुटुललाई मात्रै केन्द्रित गरेर कुराकानी गर्दाखेरि अरू पालिकाहरूलाई अन्य पनि होला, यहाँ मात्रै होइन अरू सबै पालिकामा, चाहे त्यो कञ्चनका कुरा गर्नुहोस्, चाहे त्यो सैनमनेका कुरा गर्नुहोस् अथवा तिर्तमा कुरा गर्नुहोस्। त्यो एउटा दृष्टान्त मैले बताउँ हजुरलाई, तिलोत्तमाको ओम सेतियादेखि बुटुलको बोर्डरसम्मको सङ्घीय सरकारको सडकमा रङ्गिन बत्ती देखेर तिलोत्तमाको मेयर साहबले जस लिने, बुटुलको धुलामे सडक देख्दाखेरि अनि बुटुल उपमहानगर मालिकाको पालिकाको मेयर साहबले यो त सङ्घीय सरकारको काम हो भनेर अब्जस लिन नचाहने, यो दोहोरो मापदण्ड छ कि, असाध्यै चलाखीपूर्ण काम गर्नुहुन्छ उहाँहरूले। यो धेरै दिन टिक्ने कुरा पनि छैन, यो यो समय आउँदैछ, यो समय आउँछ। जसरी तपाईँ मध्यरातमा भएपछि 5 घन्टापछि उज्यालो हुन्छ भन्ने कुराको सुनिश्चित हुन्छ, वैशाख 30 पछिको चुनावपछि यी यहाँ उहाँहरूले बुनेका तानाबाना, उहाँहरूले बुनेका प्रपञ्चहरू सबैको पर्दाफास हुनेछ र जनताले मन पराएका विकास प्रेमी, विकास मात्रै होइन समृद्धिसँग जोडेका मान्छेहरू, पूर्वाधार व्यवसायी मन्त्री पूर्वाधारसँग जोडेका मान्छेहरूलाई बुटुलवासीले र यहाँका सबै गजबको कुरा, समृद्धिसँग जोडिएका मान्छे, जनताले मन पराएका मान्छेलाई बुटुलवासीले जिताउने छन् या भैरवासीले जिताउने छन् भन्ने तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि तपाईँको पार्टीभित्र, चाहे त्यो जिल्ला कार्य समिति होस्, चाहे प्रदेश कमिटी होस्, प्रदेश समिति होस्, गतिलो मान्छे यो हो, लोकप्रिय मान्छे यो हो, जनताको लागि काम गर्ने मान्छे यो हो भनेर टिकट दिइन्छ कि, कसले कति बढी चाकडी गर्यो भन्ने आधारमा टिकट दिन्छु? ठ्याक्कै बोल्दिनुहोस्। होइन, त्यो त्यो मान्छे हामी पार्टी पद्धतिभित्र पार्टीले टिकट दिने भनेको यो कोटा सिस्टमले पाए जस्तो होइन खेमजी। पार्टीभित्रकामा समूह छन्, प्रेसर ग्रुप छन् अथवा सबैले बुझ्ने भाषामा गुट छन्, त्यसका पर पार्टीको आन्तरिक चुनावमा पर्छ, त्यो कुरा सही कुरा हो। त्यसले पार्टीको आन्तरिक चुनावमा, आन्तरिक अधिवेशन, त्यसका सबै ठाउँमा वडादेखि केन्द्रसम्म, अनि बुथ सभापतिदेखि सामान्य स्तरवादी हाम्रो पार्टी सभापतिसम्म त्यसका प्रभाव रह्यो होला नि। तर
पब्लिक इलेक्सनमा जाँदाखेरि कसको जनआधार बलियो छ, कसले चुनाव जित्न सक्छ, कसले जनताको दैनिकीसँग आफूलाई जोडेर पूर्वाधार विकास र जनता मैत्री पूर्वाधार बन्ने कुरामा लगाव छ, कसले फरक मत राख्ने फरक पार्टीका साथीहरूलाई पनि सँगसँगै लिएर हिँड्न सक्छ, अनि कसले साना साना कुराहरूलाई हो न, हामी विकासको मोडेल भनेको चेतना हो कि, चेतनासँग शिक्षा जोडियो भने त शिक्षालाई कसले गुड गभर्नेन्सको हिसाबले सञ्चालन गर्न सक्छ। अहिले बाह्र कक्षासम्म त स्थानीय सरकारले दियो, बाह्र कक्षासम्मका विद्यालय सामुदायिक र संस्थागत विद्यालयहरूलाई सँगसँगै कसरी लैजाने, शैक्षिक सुधार कसरी गर्ने, सरसफाइ र जीविकोपार्जनसँग मान्छेलाई नगरपालिका स्थानीय सरकारले कसरी जोड्ने हुने कुराकालाई जसले कार्यक्रम दिन सक्छ, जसको भिजनरी लिडरसिप छ, हाम्रा तिन तहमा हामीले टिकटको व्यवस्थापन गर्ने काङ्ग्रेसको विधानमा छ, वडा स्तरको टिकटको व्यवस्थापन सङ्घीय निर्वाचन क्षेत्रीय समितिले गरे हुन्छ, पालिका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको व्यवस्थापन जिल्ला कार्य समिति बोर्डले गरे हुन्छ, नगरपालिकाको व्यवस्थापन प्रदेश कमिटीले गरे हुन्छ, प्रदेश संसदीय बोर्डले गरे हुन्छ, र महानगरपालिकाको व्यवस्थापन केन्द्रीय संसदीय बोर्डले गरे हुन्छ। त्यहाँ भनेको गुटको परापकै रहन हुन्न, रहन कुनै पनि हातमा हुन्न, जित्ने मान्छेलाई, जित्ने जनतालाईसँग भिजेको मान्छे, जनकीसँग जोडेको मान्छे दिनुपर्छ भन्ने तपाईँको मान्यता हो, दिनुपर्छ भन्ने तपाईँ मान्यता हो, दिन्छ दिन्न भन्ने कुरा दिन्छ दिन्छ। त्यसमा त हामी तपाईँले हामीले विचार गर्यौँ नि त खेमजी, योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा बुटलोकै स्थानमा हेर्दाखेरि व्यक्तिको नाम लिँदाखेरि यति लोकप्रिय मिडियामा लिँदाखेरि कतिलाई सजिलो होला कतिलाई सजिलो होला, कङ्ग्रेसले आम पौडीले जे चाहेको थियो त्यसैले टिकट पाउनु थियो त, कहाँनिर चुकिया थियो, हामी चुकिया नि त, पार्टीले त ठिक निर्णय गरे गर्छ भन्ने कुरो त विश्वास गर्नु पऱ्यो नि त। अब यहाँ मात्रै होइन, चुनाव हार जित्ने फरक कुरा हो, तर जो जोले पाउनु भएको थियो योग्य उम्मेदवारले पाउनु भएको थियो त्यो बेला पनि भनौँ न, एघारवटा वडामध्ये आठवटा वडा अरू जितेर एउटा मेयर जित्ने वडा पनि हामी कति पपुलर मान्छेलाई टिकट दिँदा रहेछौँ, हेर्नु न देवदाको हिराकेशीलाई हेर्नुहोस् त, बहुमत वडा जति सूर्य चिन्हधारीले जित्नु भएको छ, मेयरमा रुखले जित्नु भएको छ, त्यसरी हामी हाम्रो नेतृत्वको कस्तो दूरदर्शी भिजनरी लिडरसिप छ भन्ने कुरा हो कि, त्यही हामी उम्मेदवारी दिने कुरामा जहाँ जसको जो लोकप्रिय हुनुहुन्छ, जसको वर्चस्व छ, जसलाई पार्टीभित्र गएर पार्टी बाहिरका साथीले पनि ट्रस्ट गर्नुहुन्छ, उहाँले उम्मेदवारी पाउनुहुन्छ, पाउनुपर्छ, उहाँले जित्नुपर्छ। र अहिले पाँच वर्षमा अहिलेको स्थानीय सञ्चालन गर्नेहरूले जस्तो सानो मुख लाएर बाहिर निस्किँदै हुनुहुन्छ, फेरि हामी सानो मुख लाउन नपरोस् भन्ने कुरामा निर्वाचित हुने हाम्रो साथीहरूले त्यो कुरामा ध्यान दिनुपर्छ, पार्टीले त्यो उहाँहरूलाई समय समयमा गाइड गर्नुपर्छ, कहीँ कति बाटो बिराएर कहिलेकाहीँ पदीय अहङ्कार गुन्जान गर्न लाग्यो भने, त्यसको परामा पार्न लाग्यो भने पार्टीले लगाम खिचेर भए पनि पाँच वर्षपछि स्वाभिमानका साथ छाती फुलाएर हामीले पाँच वर्षमा यो गरेका छौँ, तपाईँसँग जोडिएको, तपाईँको दैनिकसँग जोडिएको, तपाईँको छोरासँग जोडिएको, तपाईँको नाबालक छोरीसँग जोडिएको, तपाईँको प्रसुति क्रियामा जाने श्रीमतीसँग जोडिएको, यी सबै मान्छेको हरेक दैनिकसँग जोडिएका यी सुरा एजेन्डासँग हामी सामिप्यता गरेर पाँच वर्ष कार्यकाल हामीले बितायौँ भने अर्कोचोटिको चुनावमा उम्मेदवारी अरूका लागि उम्मेदवारी पाउनु पनि गाह्रो हुने परिस्थिति हामी निर्माण गर्न सक्छौँ। त्यसका लागि हाम्रो सत्कर्म, सद्विचार र भिजनरी लिडरसिप लिनु जरुरी छ। त्यसका लागि अब कहिलेसम्म टुङ्गी छ यो उम्मेदवारको चाहिँ वास्तवमा होइन, उम्मेदवारी कुरा छ पाउने कुराका लागि, पाउने प्रक्रियाका लागि हाम्रो जस्तो लोकतान्त्रिक पार्टीमा र गठबन्धनका अरू पार्टीमा पनि रक्षारक्षी हुने कुरो स्वाभाविक हो। पाएपछि हामी इमान्दारिताका साथ कर्तव्यनिष्ठ भएर उहाँको सारथी भएर, उम्मेदवारको सारथी भएर हिँड्ने कुरामा वडादेखि महानगरपालिकाका प्रमुखसम्म कहीँ कतै केही विमति रहँदैन। जसले जसलाई पार्टीले ट्रस्ट गर्छ, पार्टीले ट्रस्ट गर्ने कुरा पनि जस पार्टीले जो उम्मेदवार पपुलर छ भन्ने ठान्छ उहाँले टिकट लिनुहुन्छ, र उहाँको लागि हामी सबै एक मन भएर, एक मत भएर, एक गठ भएर हामी हिँड्छौँ। जसरी मौरीको जस्तो सङ्गठन, मौरीको जस्तो एकता, कमिलाको जस्तो सहकार्य हामी हाम्रो पार्टीभित्र त्यो देखाउन चाहन्छौँ अहिलेको चुनावमा। के हिजोका तपाईँ बोलिरहँदाखेरि हरिजी, तपाईँ यो बोलिरहँदाखेरि यथास्थितिवादी चरित्रबाट माथि उठ्न सकेन काङ्ग्रेस, मात्र मासमा गएर टाउका गन्छ काङ्ग्रेस, साङ्गठनिक हिसाबबाट चुस्त र दुरुस्त ढङ्गबाट के रहेछ भने खोज्दैन काङ्ग्रेस भन्ने आरोप छ।
होइन सांगठनिक दृष्टिले त अहिलेको महासंघमा आम पब्लिकको चासो तपाईहरु जस्तो मिडियाकर्मी र नागरिक समाजको चासोले चासो र ध्यानकट हामीले जसरी गर्न सक्यौ लोकतन्त्र र कांग्रेस प्रतिको आम पब्लिकको चासो कति छ भन्ने कुरा त त्यसले पुष्टि गरिहाल्छ अरुका पनि महासंघ भई कहाँ भई कता भई उही भागी बिहा हो कि मागी बिहा हो भन्ने जस्तो गरी कतिपयका महासंघ भई कसैले खल्तीबाट निकाले कसैले माइबाट एनाउन्स गरे सिधै हाम्रा प्रक्रिया के थिए बालबाला प्रधानमन्त्री पनि राति 12 बजेसम्म हात जोडेर यसो गर्दै टिकट मागेका दिशा देख्नु त्यसमा हाम्रो पब्लिकसँगको हाम्रो सेन्टिमेन्ट कति छ कसरी छ कुरा त्यसलाई पुष्टि गरेकै छ हामीले त्यो कुरा ट्रस्ट गर्नुहुन्छ अब हामी खरुनी सिन पनि हामीमा कोसी लगाउनुपर्ने मात्रै कुरा के हो भने अब निर्वाचित भइसकेपछि हाम्रो पार्टीका साथीहरूले आम जनता त्यहाँका स्थानीय वडावासी नगरवासी गाउँपालिकावासीहरूको भावना दिगो विकास लक्ष्य र पूर्वाधार प्रकृति मन्त्री पूर्वाधार निर्माणमा उहाँको ध्यान छ छैन जान्छ कि जान्न फेरि पनि यो वा त्यो किसिमले आफू नजिकका मान्छेहरूलाई भरपोषण गर्ने आफ्ना नजिकका मान्छेलाई उपभोक्ता समितिका नाममा ठेक्कापट्टा लगाउने र मिलोमतोमा असुर गर्ने त लाग्नुहुन्छ कि अहिले 5 वर्षमा जे जे कुकरमा देखि त्यो पुनरावृत्ति नहोस् भन्ने कुरामा हामी सचेत छौँ त्यो कुरामा हामी दृढ छौँ त्यसलाई हामीले हुन दिँदैनौँ हामी जिल्ला कार्य समितिको तर्फबाट क्षेत्रीय समिति नगर समिति वडा समिति जहाँ जहाँ पार्टीका विङ्सहरू छन् ती सबै विङ्सले हाम्रो निर्वाचित बोर्डलाई वाच गर्नेछ वाच डगको रूपमा हामी काम गर्नेछौँ र उहाँलाई विधानसम्मत कानुनसम्मत संविधानसम्मत रूपमा सञ्चालनका लागि र जनताप्रति जवाफदेही र उत्तरदायी हुने गरी गतिविधि सञ्चालनका लागि हामी दबाब सिर्जना गर्नेछौँ प्रेरित गर्नेछौँ र त्यहाँबाट बाहिर निस्किने अथवा बाहिर नजर लाउने आँखा तान्ने टाउको बटार्ने स्पेस भावना हुने छैन र अर्को पटकको स्थानीय तहको निर्वाचनमा अथवा प्रारम्भिक चरणमा भन्नुहोस् अब यो हाम्रो स्थानीय तहको वैशाख 30 गतेपछि 6 महिना 8 महिना त फेरि सङ्घीय र प्रदेश चुनाव पनि हुँदैछ नि खेमराजी हामीले प्रारम्भिक लक्ष्य हामीले यही 8-9 महिनाभित्रमै दिनुपर्छ अहिले हामीले प्रारम्भिक लक्ष्य सङ्केत हामीले पोजिटिभ दिन सकेनौँ भने निर्वाचित भएका अब निर्वाचित हुने काङ्ग्रेसका र गठबन्धनका साथीहरूले सकारात्मक म्यासेज यो 8 महिनामा दिन सक्नुहुन्न भने फेरि सङ्घ र प्रदेश चुनावमा त हाम्रो जनताले त यिनी जनतासँग जानुपर्ने नि त हामी आफैले भोट मात्र दिएर चुनाव दिने होइन नि त हामी पटक पटक जनअनुमोदित प्रतिको व्यवस्था गरेको आवधिक निर्वाचनको व्यवस्था जुन संविधानले परिकल्पना गरेका छ लोकतन्त्रले परिकल्पना गरेका छ यसलाई पटक पटक जनतासँग गरिनपर्ने र अनुमोदन भएर आउनुपर्ने जुन परिपाटी छ यसले मान्छेलाई गलत गर्ने छुट छैन जसले गलत गर्नुहुन्छ उहाँ तिर्सित हुने र बाहिरिने अनि फेरि आफू सचेर आउने र मूलधारमा राजनीति गर्ने कुरा नै हो अब हामी करिब अन्त्यमा छौँ निचोडमा जाउँ हामी खास गरी वास्तवमा राजनीति भनेको छ जनतालाई भोट माग्न आम नागरिकका बिचमा नेतृत्ववर्ग गइरहन्छन् हरेकचोटि निराशाका कुराहरू छाइन्छ यो परिस्थिति अहिले पनि मुलुकमा सिर्जना छ क्या खास हामीले जति ठुलै गफ गरे पनि अन्त्यमा निचोडमा तपाईँले यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास मेरो विनम्रतापूर्वक सबै श्रोता दर्शकलाई मेरो आग्रह छ तपाईँहरूले हामी खास गरी नेपाली कङ्ग्रेस र हामीसँग नजिक रहेका दलहरूको स्थानीय आर्थिक विकास शैक्षिक गतिविधि र पूर्वाधार निर्माणमा चाहे त तराईको जिल्ला होस् चाहे त पहाडको जिल्ला होस् प्रकृति मैत्री विकासका लागि हाम्रो प्रायोरिटी रहनेछ तराईका तल्ला भेगमा नदी बर्खामा जुन डुबानको समस्या छ त्यसलाई नियन्त्रण गर्नका लागि पृथ्वीको लेभलभन्दा माथि नउठ्ने गरी बाटाका निर्माणहरू गर्ने कुराका लागि सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले जति पनि निर्माण कार्यहरू गरेका हुन्छ त्यसलाई बेस मानेर अब डुबानको समस्या तुलनात्मक रूपमा कङ्ग्रेसको सरकार कङ्ग्रेसका सबै तहकामा कङ्ग्रेस सरकार बनिसकेपछि हुने विकासहरू प्रकृति मैत्री हुनेछन् पाहाडमा डोजर र एक्सकाभेटरका कारणले भएको भुसिया र नदी उकास र बाढी पहिरोको नियन्त्रणका लागि हामी कोदाले विकासको अवधारणालाई प्रकृति मन्त्री विकासलाई जोड्नेछौँ खास गरी हामी स्थानीय तहमा नगरपालिका गाउँपालिकाहरूमा जहाँ जहाँ हामीले निर्वाचित हुनेछौँ त्यहाँ सामुदायिक र संस्थागत विद्यालयहरूको का विज्ञ शिक्षकहरूको रोस्टर बनाएर त्यस पालिकाभित्र रहेका सम्पूर्ण शिक्षकहरूलाई विषयगत रूपमा तालिमको व्यवस्थाका लागि हामी गर्छौँ यी बेसिकली तिनवटा कुरामा हामी म्यानेज गर्न सक्यौँ भने प्रकृति मैत्री विकास र शिक्षासँग हामीले जोड्न सक्यौँ भने शैक्षिक चेतना र शैक्षिक जागरण मार्फत हुने विकास भनेको दिगो विकास भनेको त्यही नै हो फोहोर उठाउने समस्या फोहोरको व्यवस्थापन गर्ने चुनौतीलाई फोहोर नगर्ने परिपाटीमा विकास गर्न सक्यो भने
त्यो सस्टेनेबल डेभलपमेन्ट भन्नुहोस् दिगो विकास भन्नुहोस् हामी त्यही रूपमा उन्मुख हुनेछौँ। यसमा अहिलेको यो 14 पटक हुन लागेको नेपालको कन्टेक्स्टमा 2004 सालदेखि अहिले 2079 सालसम्म हुन लागेको स्थानीय तहको 14 अधि स्थानीय तहको निर्वाचन हो 2004 सालमा जहाँ महिलालाई मताधिकारको अधिकार थिएन 2010 सालबाट महिलाले पनि मताधिकार पाएको नेपालमा अहिले हामी भन्नु त्यो महिला मैत्री स्थानीय तहको कानुन छ सकेसम्म महिलाहरूले आफ्नो कोटामा त पाउनु छ आफ्नो कोटाभन्दा अधिकतर ठाउँमा पनि तपाईँहरूले दावेदारी र तपाईँको पर्फेक्स राम्रो देखियो भने भोलि होइन हामीले यो लैङ्गिक हिसाबले जातीय हिसाबले क्षेत्रीय हिसाबले भन्दा पनि योग्यता क्षमता र पर्फेक्सकै आधारमा सपना देख्न सक्ने र सपनालाई विपनामा परिणत गर्ने नेतृत्वको विकास हुन जाँदैछ। यसका लागि हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ तपाईँहरूको साथ सहयोग र सामिप्यताको आशा विश्वासका साथ यो समय अवसरका लागि बुद्ध शान्ति टेलिभिजन र प्रिय मित्र खेमजीप्रति विशेष धन्यवाद तथा आभार व्यक्त गर्छु। अब जाँदा जाँदै एउटा प्रश्न तपाईँलाई सोधेँ म खास जाँदा जाँदै थोरै समयभित्र जवाफ दिनु होला। तपाईँ बुटुल महानगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्षको उम्मेदवार हो नेपाली काङ्ग्रेसको भन्ने चर्चा छ जवाफ दिनुहोस्। म छोटो खास गरी म उद्योग वाणिज्य क्षेत्रमा काम गरेको मान्छे लामो समयसम्म कर राजस्व र व्यवसाय मात्रै कुराकानी गरिराख्ने भएको हुनाले र व्यवसाय क्षेत्र भएको हुनाले त्यहाँका साथीहरूले त्यहाँका मतदाताहरूले र त्यहाँको पार्टीभित्र पनि यो विषय चर्चाको विषय बनिसकेको छ। त्यहाँ अरू आकाङ्क्षीहरू पनि हुनुहुन्छ। अवसर मिल्दाखेरि र मैले जुन किसिमले पूर्वाधार विकास र स्थानीय सरकार सञ्चालनमा मेरो अनुभव र ज्ञान छ त्यसलाई बुटुल नगरवासीका लागि उपयोग गर्न अवसर पाए गर्छु भन्ने मेरो कुरा हो। यो त पार्टीले विश्वास गर्ने पार्टीले ट्रस्ट गर्ने कुरा हो। मतदाता र पार्टीले ट्रस्ट गर्नु हो भने म भित्र रहेर पनि बाहिर पनि उहाँको सेवा गर्न तयारी छु। धन्यवाद खेमजी महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद हस् धन्यवाद तपाईँ सबै श्रोता दर्शकहरूलाई पनि मेरो जनपालको अभिवादन। आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस रूपन्देहीका कोषाध्यक्ष प्रखर युवा व्यक्तित्व प्रखर वक्ता हरिप्रसाद अर्यालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।